नमस्ते सबैजनालाई। म आकाश राउत एमबीबीएस फाइनल इयर स्टुडेन्ट इन्स्टिट्युट अफ मेडिसिन महाराजन मेडिकल क्याम्पसबाट तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। मैले हिजो भिडियो बनाइदिएको थिएँ लिपु लेकको, जुन मलाई लाग्थ्यो करेन्ट इस्यु थियो। सरी कि म आफ्नो टपिकबाट डेभिएट भएँ। म अब बायोलोजीको भिडियो, मैले फिजिक्स केमिस्ट्री बायोलोजीको भिडियो बनाउँछु, तर लाग्यो कि हामीले आफ्नो सोभर्जिनिटीको पनि कुराहरूको मूल महत्त्वहरू बुझ्नुपर्छ भनेर मैले त्यो भिडियो बनाएको थिएँ। सायद तपाईहरुलाई त्यो भिडियो मन पर्यो होला अनि त्यसमा तपाईहरुले बुझ्न सक्नुभयो होला कि डिस्प्युट किन छ र त्यो के कस्तो कारणले छ र हामीसँग के कस्तो डकुमेन्टेसन छ। र राति रवि दाइको त हामी सबैले हेर्यौँ नै। एन्ड द्याट वाज सो कुल के हाम्रो थाहा छ। मलाई सबभन्दा हैन यो बनाइ नै हाल्छु भिडियो भन्न चाहन्छु कि मलाई सबैभन्दा खुसीको लाग्छ हामी नेपालीको एटिकेट्स के। त्यही दिन हामी रिपब्लिक टीमा अर्नव गोस्वामीको हेऱ्यो जोड जोडले कराउने, बट राति हामी हेऱ्यो रवि लामिछानेको। हाम्रो बरु इङ्ग्लिस अलिक कमजोर होला तर हाम्रो व्यवहार करोडौँ गुणा राम्रो छ क्या। अरूलाई बोल्न दिने, अरूको कुरा सुन्ने, धेरै बोलेर र जोरले बोलेर कोही पनि पत्रकार हुँदैन क्या। अरूको कुरा तर्कसहित सबुतसहित प्रस्तुत गर्नु एउटा राम्रो पत्रकारिता हो नि। एन्ड द्याट्स वाइ के रवि लामिछाने इज माई फेभरेट जर्नलिस्टमा पढ्नुहुन्छ। त्यही भएर इन्डियाको पनि कुनै सबै नराम्रो छैनन्। रविश कुमार मलाई मनपर्ने हो। एनडीटिभी इन्डियाको जुन उनले रमन म्यागसेस एवार्ड पनि पाए फर इन्डिपेन्डेन्ट जर्नलिजमको लागि। त्यस्तो पनि अब हेर्नुपर्छ। बट दो म सबैभन्दा बढी वाच गर्ने भनेको BBC अल जजिरा हो कि, मलाई धेरै मनपर्ने न्युज च्यानलहरू हो। तपाईँहरू पनि अब हेर्नु के इस्यु छ। तर म एउटा कुरा भन्न चाहन्छु, जुन सोसल मिडियामा हामी हेट फैलाइरहेका छौँ नि त्यो नगरौँ है। कति मान्छे भन्छन् कि त्यो इन्डियन त्यो हेर्नुहोस् दुवै देशको मान्छे त्यस्तै छन्। हामी नेपाली नि त्यस्तै छौँ, इन्डियन पनि त्यस्तै छौँ। राम्रो छौँ कि दुवैजना, मात्र नराम्रो गरेको हो त्यो पोलिटिक्स र मिडियाजले क्या। स्पेसली त्यो युट्युबर पत्रकारहरूले र जो मिम ट्रोल्सहरूमा छ, हामी त्यसलाई गाली गर्छौँ, उसले यता गाली गर्छ। कुरा बुझौँ, हाम्रो धेरै जस्तो भाइ बहिनीहरू त्यहीँ बस्छन् इन्डियामै, र इन्डियाको पनि धेरै भाइ बहिनीहरू नेपालमा बस्छन्। त्यसले एउटा कम्युनल रायट र कम्युनल झगडा मात्र फैल्याउँछ। हामी जो सोसल मिडियामा जति पनि हेट क्रिएट गरे पनि त्यसले हुनेवाला केही छैन के। कुरा हुने डिप्लोमेसीबाट हो। डिप्लोमेसी भएन भने अरू कुरा होलान्। तर हामी आफै किन गर्ने, हामी साइबर वार किन गर्ने, त्योबाट केही पनि त्यो हुनवाला छैन। नभए हाम्रो र त्यो मूर्खहरूमा के फरक होला नि। हामी भन्छौँ नि जहिले पनि हामी रवि दाइको किन फ्यान छौँ, किनभने उनी तर्कबाट कुरा गर्छन्, एटिकेट्समा कुरा गर्छन्। त्यस्तै हामी पनि गरौँ। हामी पनि त्यो बेमतलबको झगडा त्यो इन्डियन पेजमा गएर त्यो झगडा गरेर गाली गरेर गलोच गरेर केही पनि हुनवाला छैन के। म भन्दिनँ चुप हुन, तर त्यस्तो गरेर पनि फाइदा छैन के। त्यही भएर त्यो भन्छ नि त्यो पडोसी बिना पनि हामी बाँच्न सक्दैनौँ र पडोसीसँग पनि बाँच्न सक्दैनौँ क्या। त्यस्तै भएको छ। र आजको भिडियो हामी कुरा गरिरहेको छौँ करिकुलम अफ फिजिक्स पार्ट 2। यो पार्ट 2 मा हामी कुरा गर्छौँ हिट एन्ड थर्मोडाइनामिक्स र मोडर्न फिजिक्सको के कस्ता टपिकहरू इन्ट्रान्स प्रिपरेसन हिसाबले इम्पोर्टेन्ट छन्। र त्यसपछि पार्ट 3 मा हामी टोटली इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको कुरा गर्छौँ। स्टार्ट गरौँ हाम्रो भिडियो। सो फर्स्ट अफ अल हामीले बुझौँ हिट एन्ड थर्मोडाइनामिक्समा मैले जुन हिसाबले करिकुलम जुन MOE-बाट निकालेको छ, हिट एन्ड थर्मोडाइनामिक्स क्लियर एउटा, यसमा 4वटा टपिक छन्। कतिवटा छन्? 4वटा। एन्ड सेकेन्ड जुन मैले यो भिडियोमा बनाएको छु मोडर्न फिजिक्समा यसमा 3वटा टपिक छन्। क्लियर? हामीले पहिलो भिडियोमा जम्माजम्मी कुरा गर्दाखेरि जम्माजम्मी 24वटा टपिक थियो। क्लियर छौँ? अब हिट एन्ड थर्मोडाइनामिक्समा कुन छ च्याप्टरहरू बुझौँ। त फर्स्ट च्याप्टर छ हिट एन्ड टेम्परेचरवाला च्याप्टर, यो च्याप्टर 1। च्याप्टर 2 यसमा कुन छ त? ट्रान्समिसन अफ हिट। तेस्रो च्याप्टर भनेको यसमा हो हाइग्रोमेट्री र चौथो च्याप्टर भनेको यसको हो थर्मोडाइनामिक्स। क्लियर? र यही 4वटाबाट आउँछ क्वेसन। यो त सबै के हो, एउटा ब्रोड टपिक हो। यो युनिट भयो, यो हाम्रो टपिक भयो। अब टपिकभित्र सब टपिक के इम्पोर्टेन्ट छन् त्यो म मुखले भन्दै जान्छु र तपाईँहरू टिप्दै जानु। क्लियर? सो हिट एन्ड टेम्परेचरको इम्पोर्टेन्टमा पर्छ तपाईँलाई थर्मल इक्विलिब्रियम। थर्मल इक्विलिब्रियम बुझेन भने सबैभन्दा गाह्रो छ क्या। हामी स्टेट चेन्ज बुझ्दैनौँ, कहिले पनि हामी थर्मल इक्विलिब्रियम बुझेन भने गाह्रै छ। त्यसपछि इम्पोर्टेन्ट चाहिँ हिट क्यापासिटी भनेको के हो,
त्यस्तै छ प्रिन्सिपल अफ क्यालोरिमेट्री। म कुरो भन्छु, प्रिन्सिपल अफ क्यालोरिमेट्री सुन्दा सबैभन्दा इजी लाग्छ कि एउटा हट बडीबाट कोल्ड बडीमा हिट ट्रान्सफर हुन्छ अनटिल अनलेस द हिट इक्विलिब्रियम इज अचिभ्ड होइन। सुन्न इजी लाग्ने हो तर सबैभन्दा गाह्रो त्यहाँ हुन्छ, किनभने हामी चेन्जको कुरालाई कहिले पनि क्यालोरिमेट्रीमा इन्काउन्टर गर्दैनौँ किनभने हाम्रो बानी छ हामी के गर्छौँ त यो जस्ट यो के गर्छौँ त भिके श्रेष्ठको इक्जाम्पल प्र्याक्टिस गरेर जान्छौँ, त्यस्तो हुँदैन। जस्तो कुनै पनि आइसबाट पानी बन्यो भने त्यहाँ ल्याटेन्ट हिट अफ फ्युजन आयो कि आएन, त्यस्तै यो के भन्छ वाटर पछि जुन स्टिम बन्यो त्यहाँ पनि त के भयो लिक्विडदेखि फेरि त्यसमा चेन्ज आयो, ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन छ कि छैन, छ नि। सो हामी स्टेट चेन्ज पछि हरेक कुरा बुझिराख्नुपर्छ। यसको लागि तपाईँहरूले क्वेसन प्र्याक्टिस गर्नुपर्छ। मैले आफ्नो टाइममा भनेको थिएँ, मैले युनिभर्सिटी फिजिक्स नेल्सन एन्ड पार्करमा एकदमै पढ्थेँ कि, र इन्ट्रान्स टाइममा मैले पढेको दिने सब्जेक्टिभ फिजिक्स हो। त्यति बेला मलाई एचसी वर्माको थाहा थिएन। एन्ड देन मलाई हिजो एउटा बहिनीले भन्यो, थ्याङ्क यू, त्यो बहिनीको नाम बिर्सेँ, कि एचसी वर्माको बुक्सहरू त्यो पिडिएफहरू होइन फ्रीमै प्ले स्टोरमै पाइन्छ कि, तर प्ले स्टोरमा खोज्नु त्यसको बुक र बुकमा भएको सोल्युसन पनि पाइन्छ त त्यो किताबहरू। धेरै डिपमा नपढ्नुहोस्, त्यो पनि पढ्नुहोस्, त्यो किताबको थ्योरी एकदम राम्ररी दिएको छ, क्लियर। त्यस्तै यसमा इम्पोर्टेन्ट छ कुलिङ लज, न्युटन्स ल अफ कुलिङ र अरू जुन ल अफ कुलिङ छन् त्यो राम्ररी बुझ्नुहोस्। त्यसमा गरेको इन्टिग्रेसनको मतलब बुझ्नुहोस् के, त्यो हावाहुरी जस्तो त्यही मात्रै सार्ने होइन, किनभने हामीलाई इफ त्यो मात्र सार्ने भएको भए हामी त्यो पुरै लजहरू पढ्ने नै थिएनौँ। सो कुलिङ लजहरू पढ्ने, त्यस्तै ल्याटेन्ट हिट पढ्ने, त्यस्तै थर्मल एक्सपेन्सन अफ सलिड लिक्विड एन्ड ग्यास जुन तपाईँहरूले 3वटामा पढ्नु भएको थिएन, त्यो एरिया एक्सपेन्सन, भोल्युम एक्सपेन्सन, लेन्थ एक्सपेन्सनमा त्यसको मतलब बुझ्नुहोस्। अल्फा डेल थीटा भनेको के हो, त्यसमा के कसरी हुन्छ, कति, त्यसको सबैलाई सबैभन्दा इम्पोर्टेन्ट कुराहरू प्र्याक्टिस गर्नुपर्छ क्या। इन्ट्रान्स बुकहरूदेखि नै प्र्याक्टिस गर्न थाल्नुहोस्। जो क्लास 12मा हुनुहुन्छ तिनीहरूसँग गोल्डन चान्स छ, अहिले प्र्याक्टिस गर्नुहोस् यो। त्यस्तै छ थर्मल स्ट्रेस भनेको के हो र ब्यारोमेट्रिक करेक्सन। यो ब्यारोमेट्रिक करेक्सनको क्वेसन धेरैपल्ट आउँदैन त, जति बेला आउँछ 99% स्टुडेन्टले बिगार्छन् कि। ब्यारोमेट्रिक करेक्सन बुझिराख्नुपर्छ, किनभने यो च्याप्टर क्लासमा पढाइ हुँदैन क्या, क्लासमा सरहरूले पढाउँदैनन्, किनभने यसको एचएससिबीमा सरी एनइबीमा खासै क्वेसन सोध्दैन, तर ब्यारोमेट्रिक करेक्सन इज एकदमै हार्डवाला टपिक के, एन्ड हामी त्यो टपिकलाई एकदमै छोडिदिएर हुन्छौँ। त्यस्तै एब्सोल्युट टेम्परेचर, काइनेटिक थ्योरी अफ ग्यास, हेर्नुहोस् काइनेटिक थ्योरी अफ ग्यास फिजिक्सको बुझ्यो भने बल्ल केमिस्ट्रीको बुझ्न सकिन्छ क्या, यो नै केमिस्ट्रीबाट फिजिक्समा बुझ्न सकिन्छ। दुइटैको बुझ्ने प्यारामिटर फरक फरक छ क्या, हुन कन्सेप्ट त्यही हो तर बुझ्ने टेक्निक्सहरू फरक फरक छ। त्यस्तै आइडल ग्यास इक्वेसन हामीले बुझिराख्नुपर्छ, फिजिक्सको पर्सपेक्टिभले क्वेसन धेरै आइरहेको हुन्छ यसको बारेमा, त्यो पढ्नुहोस्। त्यसपछि आयो सेकेन्ड पार्ट। अब सेकेन्ड पार्ट के आयो, ट्रान्समिसन अफ हिट। के आयो त, ट्रान्समिसन अफ हिट। यसमा आउँछ हाम्रो कन्डक्सन, त्यस्तै आउँछ हाम्रो थर्मल ग्रेडियन्ट के हो और टेम्परेचर ग्रेडियन्ट के हो, यो टेम्परेचर ग्रेडियन्टवाला कुराहरू बुझिराख्नुपर्छ। त्यस्तै कन्डक्टिभिटी के हो, कन्भेक्सन के हो, रेडिएसन के हो र ब्ल्याक बडीको कन्सेप्ट भयो भने एकदमै सोध्छ क्या। र स्टिफेन्स लको क्वेसन त यति आइरहेको हुन्छ, र स्टिफेन्स लको क्वेसन युनिट डाइमेन्सनमा पनि सोधिदिन्छ है कहिलेकाहीँ। तपाईँलाई स्टिफेन्स लको डाइमेन्सन सोधिदिन्छ, त्यस्तो पनि सोध्ने गरिएको छ। त्यही भएर त्यो राम्ररी पढ्नुहोस् त्यो च्याप्टर। र यो च्याप्टरहरूमा तपाईँहरूलाई धेरै जस्तो कुराहरू के हुन्छ युनिट डाइमेन्सनमा पनि सोधिरहेको हुन्छ क्या। तर यो च्याप्टर पढ्दाखेरि स्पेसली होइन नेपाली बुकले भ्याउँदैन कि, एउटा इन्डियन बुकहरू किन्नु नभए इन्ट्रान्सको बुकहरू गर्नु। नेपालको इन्ट्रान्स बुकमा के छ नराम्रो, त्यसमा सोल्युसन दिएकै हुँदैन क्या धेरै जस्तो क्वेसनहरूको, जस्ट क्वेसन दिएर त भएन, वी निड सोल्युसन एज वेल। त्यही भएर त्यसपछि वेन्स डिस्प्लेसमेन्ट ल, स्टिफेन्स ल र किर्चअफ्स ल। हामी किर्चअफ्स ल मात्र सोध्छौँ इलेक्ट्रिसिटीमा, बट द्याट इज के भन्छ नट इन्टायरली करेक्ट, किनभने त्यो मात्र इलेक्ट्रिसिटीमा होइन, त्यो थर्मल रेडिएसनमा पनि किर्चअफ्स ल छ जुन हामी पढ्दैनौँ। त्यो मात्र इन्ट्रान्समा पनि कति टाइम, अब इन्ट्रान्स 3 महिनाको मात्र टाइम हुन्छ। इभन दिस इयर यु विल नट गेट 3 months के फर इनफ प्रिपरेसन, द्याट्स वाइ यु निड टु प्रिपेयर एट योर सेल्फ के। त्यही भएर भेरियस लेक्चर्सहरू जुन युट्युबमा छन्, फिजिक्स पालाको लेक्चर छ, प्रदीप क्षेत्रपालको लेक्चर छ, त्यो लेक्चरहरू हेरिराख्नुहोस् र त्यसबाटै प्रिपेयर गर्नुहोस्, त्यो एकदमै राम्रो तपाईँहरूलाई हुनेछ। तेस्रो आयो हाइग्रोमेट्री, एन्ड वी के भन्छ अलवेज फर्गेट टु स्टडी हाइग्रोमेट्री के, किनभने हामीलाई त्यो च्याप्टर इम्पोर्टेन्टै लाग्दैन। र यसको जहिले पनि हेर्नुहोस् हाइग्रोमेट्रीको तपाईँलाई न्युमेरिकल आउँदैन, यसको आउँछ तपाईँलाई थ्योरिटिकल क्वेसन र कन्सेप्चुअल क्वेसन। र यो कन्सेप्चुअल क्वेसन त कसैले आउँदैन, किनभने हामी त जहिले पनि फिजिक्सको न्युमेरिकल रट्नमा लागेको हुन्छ, थ्योरी पार्ट राम्ररी पढेकै हुँदैनौँ। मुम्बईमा किन बढी पसिना आउँछ,
किन आउँछ किनभने त्यहाँको ह्युमिडिटी एकदमै छ। हेर्नुहोस् पसिना कति बेला हाम्रो बडीमै एक्जिस्ट गरेर हुन्छ, बाहिरको ड्राई एयर भएन भने के हुन्छ त, यहाँ बाहिर पनि के भयो धेरै ह्युमिडिटी भयो भने यहाँको पसिना यहाँले सोक्न सक्दैन, त्यही भएर यहाँ के हुन्छ पुरै पसिनै पसिना हुन्छ। तर बाहिर ड्राई एयर भयो भने के हुन्छ जति पसिना आए पनि त्यसले पसिनाले सोकिहाल्छ के, त्यो सबै कन्सेप्ट बुझ्नु पर्यो हामीले। त्यस्तै यहाँ छ फ्रिज डायग्राम एन्ड ट्रिपल पोइन्ट। यो फ्रिज डायग्राम एन्ड ट्रिपल पोइन्ट प्रिन्सिपल अफ फिजिक्समा दिएको छ, बट हामी यसको जस्ट के गर्छौँ फिगर पढेर अनि छोडिदिन्छौँ क्या, त्यो फिगर पढ्ने होइन यसको मतलब बुझ्ने। मैले भने नि हाइग्रोमेट्रीमा कहिले पनि खासै न्युमेरिकल आउँदैन क्या, हाइग्रोमेट्रीमा 99% टाइम यसमा आउने क्वेसन भनेको थ्योरिटिकल हो र सबैले थ्योरिटिकल क्वेसन फिजिक्सको बिगाड्छन्। किनभने इन्क्रिज और डिक्रिज, डिक्रिज इन्क्रिज और मे डिक्रिज, अल अफ द अबभ, दिमाग खराब आधीभन्दा टाइम सोध्छौँ हामी अल अफ द अबभ, त्यसरी काम चल्नवाला छैन कि। कतिजनाले ट्रिक भन्छन् कि यो फिजिक्स यस्तो ट्रिक, यो ट्रिक काम लाग्दैन, त्यो ट्रिक ठिक भयो भने काम लाग्यो, ठिक लाग्यो भने कहिले पनि काम लाग्दैन कि, त्यो ट्रिक्समा जानु हुँदैन। त्यसपछि आयो थर्मोडाइनामिक्स। अब थर्मोडाइनामिक्सको त भन्नै परेन, थर्मोडाइनामिक्सै भएर अहिलेसम्म पेट्रोल इन्जिन सबै इन्जिन बनिरहेको छन् कि। त्यो थर्मोडाइनामिक्सको प्रिन्सिपल त यति इम्पोर्टेन्ट छ हेर्नुहोस्। त यसमा हामीले बुझ्नुपर्छ हिट एन्ड वर्कको कन्सेप्ट, सिमिलरली यसमा के हो हिट एन्ड वर्कको कन्सेप्ट। त्यस्तै हामीले इन्टर्नल इनर्जी के हो हेर्नुहोस्, जो थर्मोडाइनामिक्स च्याप्टर यता बुझ्यो भने केमिकल थर्मोडाइनामिक्स पनि बुझ्छ कि, ग्रिप्स फ्री इनर्जीहरू पनि सबै त्यहाँको बुझ्छ। किनभने केमिस्ट्रीमा पनि छ धेरै जस्तो टपिकहरू ओभरल्याप छन् क्या फिजिक्स एन्ड केमिस्ट्रीको, र हामी के गर्छौँ त फिजिक्स पढिरहेको छु फेरि केमिस्ट्री पढ्न जान्छु, एउटै कन्सेप्ट बुझ्यो भने दुवैमा मजाले ट्याकल गर्न सकिन्छ क्या। त्यो हाम्रो गल्ती के हो त, हामी कहिले फिजिक्सको पढ्न गयो कहिले त्योको पढ्न गयो र बकलोल्स टाइप दुवैमा फोकस गर्न सकिँदैन। त के गर्नुहोस् त कुनै पनि कुरा गर्दाखेरि के गर्नुहोस् त पढिहाल्नुहोस् र आँखा बन्द एनालाइज गर्नुहोस् कि हो साँच्चीकै यो रहेछ कि छैन। तपाईँहरू एनालाइज गर्नु हुँदैन कि हेरिराख्यो बुक भरदिन हेरिराख्यो, द्याट विल नट हेल्प क्या। अनि तपाईँ स्पेसली इन्ट्रान्स बुक प्रिपरेसन स्टुडेन्ट हुनुहुन्छ अहिले फेसबुक हटाइदिनुहोस् क्या। अहिले फेसबुकमा भरदिन कमेन्ट एन्ड अल गरेर त्यो टाइम मात्र वेस्ट हुन्छ। म पनि गरेर आएको थिएँ, म पनि आजदेखि छोडिदिएँ, म केही त्यस्तोहरूमा लाग्दिनँ। किन अब मेरो पनि अब दाइहरूको फाइनल इयर रिजल्ट आइसक्यो, मलाई पनि आफू बढी पढ्नुपर्छ, त्यही भएर आइ एम जस्ट लिभिङ अल दोज थिङ्स के। अब आफ्नो टाइममा आउँछ सोपर्च्युनिटीको कुरा आउँछ आयो, बट आई विल नट लेट माइ सेल्फ के टु ड्राइभ इन्टु द्याट फ्लो, त्यही भएर। त्यस्तै इन्टर्नल इनर्जी, फर्स्ट ल अफ थर्मोडाइनामिक्स, त्यस्तै हिट क्यापासिटी अफ ग्यासेस, आइसोथर्मल प्रोसेस, आइसोब्यारिक प्रोसेस, त्यस्तै आइसोकोरिक प्रोसेस, एडियाबेटिक प्रोसेस। यो चारवटाबाट यसमा 100% र न्युमेरिकल आउँछ नभए थ्योरिटिकल क्वेसन आउँछ, कहिलेकाहीँ त दुवै आइदिन्छ, थ्योरिटिकल क्वेसन एज वेल एज न्युमेरिकल क्वेसन। यो चारवटा प्रोसेसमा त जहिले पनि आउँछ है। सो इन्टर्नल इनर्जी कुनैमा बढ्छ कि कुनैमा हिट कन्स्ट्यान्ट हुन्छ, प्रेसर बढ्छ, के हुन्छ त्यो कुराहरू बुझ्नुहोस् यो कुरामा। त्यसपछि सेकेन्ड ल अफ थर्मोडाइनामिक्स, क्यानोट साइकल एन्ड इन्ट्रोपी, यसमा आउने थ्योरिटिकल क्वेसन हो। सो यसमा यो च्याप्टर यो पुरै हिटमा कुरा गऱ्यो भने यसमा हेर्नुहोस् म भन्दिनँ दुवैमा थ्योरी आउनसक्छ, तर यसमा बढी थ्योरीमा फोकस गर्नुहोस् यो च्याप्टरमा। यसमा दुवै कुरा आउँछ, थ्योरी र न्युमेरिकल दुवै आउँछ, थ्योरी र न्युमेरिकल दुवै आउँछ। ट्रान्समिसन अफ हिटमा र हिट एन्ड टेम्परेचरमा योमा पनि दुवै आउनसक्छ होइन, थ्योरी र न्युमेरिकल, क्लियर, यो दुवै आउनसक्छ। किनभने हिटमा हामी हेर्छौँ हिटको क्वेसनहरू आइरहेको हुन्छन् र हिटमा मेनली हेर्नु हरेक हिटमा क्वेसन के हुन्छ त, जस्तो 7 कि 8वटा सोध्छ नि, त्यसमा 2 देखि 3वटा त के हुन्छ, 2 देखि 3वटा त थ्योरी क्वेसन जहिले पनि हुन्छ क्या। तपाईँ प्याटर्न एनालाइज गर्नुहोस् क्या, जति बेलासम्म प्याटर्न एनालाइज गर्न सकिँदैन त्यति बेला हुँदैन। तपाईँ के गर्नुहुन्छ मात्र फोकस गर्नुहुन्छ मेकानिक्समा, मेकानिक्स मजा लाग्छ, हिट एन्ड टेम्परेचरमा कोही पनि फोकस गर्दैन र त्यही कुरो बिग्रिन जान्छ क्या। किनभने पढ्नु छ हामीलाई, सबै कुरा पढ्नु छ क्या, त्यही भएर। अब अलि दिनपछि म केरियर अप्सन आफ्टर क्लास 12को पनि भिडियो बनाउँछु, इफ तपाईँहरूलाई चाहियो भने मलाई भन्नु होला, म त्यसको पनि भिडियो बनाउँछु। अब आयो हाम्रो मोडर्न फिजिक्स, के आयो त मोडर्न फिजिक्सको। हेर्नुहोस् यो मोडर्न फिजिक्स क्लास 12को छ, क्लास 12को फिजिक्स विथ रेस्पेक्ट टु क्लास 11 अ बिट इजी के, किनभने हामी के गर्छौँ त त्यो ड्राइभमा गइसकेको छौँ कि बेटा हम भी पहले जाएंगे, हम भी पहले गए थे तुम भी पहले जाओगे टाइप के। सो हामी अब लाग्छौँ अब त पहिल्यै लाग्नु पेलिसक्यो, अब क्लास 12को त्यही भएर इजी लाग्न थाल्छ क्या। एक्चुअली त्यो इजी हो पनि के, त्यही भएर। अब मोडर्न फिजिक्समा 3वटा टपिक छ। फर्स्ट टपिक इलेक्ट्रोन, सेकेन्ड टपिक अटम, 4वटा छ यसमा पनि टपिक। त्यसपछि रेडियो एक्टिभिटी र त्यसपछि इलेक्ट्रोनिक्स, सरी है यसमा पनि 4वटा टपिक छ, क्लियर। सो फर्स्ट अफ अल आयो के त इलेक्ट्रोनको। इलेक्ट्रोनमा हेर्नुहोस् यसको 4वटा टपिक के हो त हेर्नुहोस्, मैले ब्रड टपिक लेख्दैछु है,
इलेक्ट्रोन, त्यसपछि सेकेन्ड पार्ट आयो एटम, तेस्रो पार्ट छ हाम्रो रेडियो एक्टिभिटी। पढाएको या भनेको नबुझेपछि तपाईँहरू कमेन्ट गर्नुहोस् है कि दाइ मैले बुझेन, मैले त्यो गरेन। हुन म पनि धेरै मेहनत गरी भिडियो बनाउँछु, यत्तिकै बनाउँदैन। कपीमा हेर्नुहोस् कति लेख्नुपर्छ कि आफू पनि पढ्छु र तपाईँहरूलाई यति लेखेर गर्नुपर्छ। हुन मेरो राइटिङ राम्रो छैन, त्यही पनि यति कुरा गरी म पढाउँछु क्या। अब फर्स्ट आयो इलेक्ट्रोनको कुरा। के आयो त? इलेक्ट्रोनको कुरा। सो इलेक्ट्रोनको पहिला बुझ्नुहोस् कि इलेक्ट्रोन कहाँबाट आएको। हेर्नुहोस् हरेक कुरा पढ्दाखेरि एउटा ओभरभ्यू, हिस्ट्री, समरी सबै कुरा थाहा हुनुपर्छ कि। म पढ्दाखेरि मेरो त्यो टेक्निक त्यस्तो थियो। जति बेलासम्म हामीले त्यसको बारेमा हिस्ट्रीहरू थाहा भएन भने मजा लाग्दैन क्या। भनौँ आफ्नो टाइममा म क्विज च्याम्पियन थिएँ कि, त्यही भएर। अब आयो यसमा टपिकको कुन इम्पोर्टेन्ट छ, मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट, ग्यासियस डिस्चार्ज, क्याथोड रेज। हेर्नुहोस् मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट आउँछ नि आउँछ, त्यसको क्वेसन आइरहेको हुन्छ। ग्यासियस डिस्चार्जको आइरहेको हुन्छ। क्याथोड रेज। हेर्नुहोस् यो इलेक्ट्रोनबाट 99% भनेको थ्योरिटिकल क्वेसन हो क्या। धेरै जस्तो टाइममा थ्योरिटिकल क्वेसन आउँछ। त्यस्तै मोसन अफ इलेक्ट्रोन इन इलेक्ट्रिक एज वेल एज म्याग्नेटिक फिल्ड। त्यस्तै आउँछ थर्मोनिक इमिसन अफ इलेक्ट्रोन्स, स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन द्याट इज E/m को रेसियो, क्याथोड रे ओसिलोस्कोप, फोटोन्स एन्ड फोटो इलेक्ट्रिक इफेक्ट। यो कुराहरू एकदमै आउँछ। फोटो इलेक्ट्रिक इफेक्टमा दुवै कुरा हुनसक्छ, थ्योरी एज वेल एज त्यो के भन्छ न्युमेरिकल। बट यो च्याप्टर इज मोस्ट इम्पोर्टेन्ट फ्रम द थ्योरिटिकल पोइन्ट अफ भ्यू के। सो वाइल स्टडिङ दिस च्याप्टर यु निड टु जस्ट अन्डरस्ट्यान्ड द सम अफ द कन्सेप्ट के। हुन फिजिक्स कन्सेप्ट हो, म जहिले पनि भन्छु कि फिजिक्स पढ्दाखेरि तपाईँलाई किताबबाट समझ आएन भने यु हेभ इन्टरनेट एक्सेस के। यु अल हेभ मोबाइल्स इन यर ह्यान्ड एन्ड जस्ट ट्याप अन द इन्टरनेट होइन, एन्ड गेट टु द वर्ल्ड अफ फिजिक्स के। जे पनि गर्न सकिन्छ मजाले। कोही साथी इन्जिनियरिङमा इनरोल भइसकेछ भने डजन्ट म्याटर के, लास्ट नमान्नु, सिक्न लागि कोही पनि कतै जान सक्छ के। सो तपाईँहरू उनीहरूलाई भन्नु भाइ मलाई यो अलि सम्झाइदिए त, न उसको किताब हेर्न सक्नुहुनेछ। यो होइन कि क्लास 10 हुने बित्तिकै हामी बेसको किताब हेऱ्यो भने पढ्न मन लाग्दैन के। यु विल बी मोटिभेटेड एन्ड तपाईँलाई अलिक डिप नलेज हुँदै जान्छ। एन्ड भने नि यो पढाइ इज नट ओन्ली अबाउट गेटिङ सक्सेस इन द इन्ट्रान्स एक्जामिनेसन के, बिकज लाइफ इज मच मोर देन द्याट के। बुझ्नु भएको छ नि। अब म हेर्नु न एमबिबिएसमा इनरोल गरेँ पनि म अहिलेसम्म ब्याचलर सकेको छैन, मेरो साथीहरू मास्टर्समा कति इनरोल गरिसक्यो। त्यही हो के फरक। कोही पनि भने नि कुनै पनि प्रोफेसन ठुलो सानो हामीले बनाइदिएको, नेपाली समाजमा बनाइदिएको डक्टर एन्ड इन्जिनियर्सहरू होइन, द्याट्स जस्ट मिथ के। विश्वमा हेर्नुहोस् हरेक प्रोफेसन ठुल्ठुलो छ, हरेक प्रोफेसनको हामी त्यही भने नि यो दुईटालाई फोकस गरेर न्युट्रिसन एक्सपर्ट बाहिरबाट हायर गर्छौँ, जिम एक्सपर्ट बाहिरबाट गर्छौँ, स्पोर्ट मेडिसिन लागि बाहिरबाट हायर गर्छौँ। हामीलाई कतिलाई बिओप्टिमेट्री पढाइने के छ थाहा छैन, बाम्स भनेको के छ थाहा नै छैन। द्याट आई विल मेक इन अनदर भिडियो। त्यसपछि एटम। एटम इज भेरी इम्पोर्टेन्ट होइन, यसमा पनि दुवै आउने हो। यो मोडर्न फिजिक्समा मोर अर लेस मेनली क्वेसनहरू आउने भनेको थ्योरिटिकल हो। यसमा बोहर्स थ्योरी अफ हाइड्रोजन एटम, इनर्जी लेभल्स, एक्साइटेसन एन्ड आयनाइजेसन इनर्जिज, प्रोडक्सन अफ लेजर एन्ड इट्स प्रोपर्टिज एन्ड युजेज, प्रोडक्सन अफ एक्सरेज त्यसको पनि प्रोपर्टी एन्ड युजेज, त्यस्तै डी ब्रोग्ली वेभ इक्वेसन। क्लियर। न्युक्लियसमा एटोमिक नम्बर भनेको के हो, मास नम्बर के हो, आइसोटप्स के हो, मास इनर्जी रिलेसन के हो र मास डिफेक्ट एन्ड बाइन्डिङ इनर्जी के हो। यसमा एउटा न्युमेरिकल आउँछ जुन रियाक्सनवाला र 99%ले बिगारिरहेको हुन्छन्। त्यही भएर यो पढ्दाखेरि यसको रेडियो एक्टिभिटीमा त्यस्तै आइरहेको हुन्छ क्वेसन र तपाईँहरू सबैले बिगार्नु भइरहेको हुन्छ। यसको लागि सिम्पल म्याथमेटिक्सहरू पनि बुझिराख्नुपर्छ। त्यही भएर क्लास 12मा पनि एक्स्ट्रा म्याथ लिइराख्नुपर्छ कि तपाईँहरूले लिनु भएको छैन केही छैन, क्लास 11 हुनुहुन्छ भने लिनुहोस्, मिहिनेत गर्ने बानी बसा लिनुहुन्छ। अहिले नै बिचमै क्लास 11 12मै डराइहाल्नुभयो भने पछि गएर पढ्न झन् गाह्रो हुन्छ क्या। किनभने तपाईँ यो मेन त पढाइमै फोकस छ नि त। अब क्रिकेटर फुटबलर त अब गएर बन्नु हुँदैन। इफ यु आर नट गुड इनफ होइन यहाँबाट करियर स्टार्ट गरेर फुटबल र क्रिकेटर बन्छु भन्ने छैन। एन्ड हामीलाई लाग्छ कि ग्ल्यामर वर्ल्ड एन्ड त्योवाला वर्ल्डहरू छ नि त्यसमा कति सक्सेस पाउँछन्, तर के बुझ्नु त्यसमा लाखौँको भिडमा एउटा शाहरुख खान बनेको छ कि, तर यहाँ हजारौँको भिडमा धेरैवटा डक्टर बन्न सकेको छ। सो द्याट लाइफ इज मच मोर डिफिकल्ट टु मेन्टेन के। तिनीहरू डिप्रेसनमा बढी जान्छन् किनभने तिनीहरूको एउटा मुभी चल्दैन। त्यही भएर बुझ्नुहोस् क्या हामीहरूले कि हामीहरूको लाइफ अलि इजी नै छ, पढाइ गरेर काम हुनसक्छ, तिनीहरूलाई सबैलाई खुसी पार्नु छ। बट इन आवर फेज वी डोन्ट ह्याभ टु प्लिज एभ्री वान के। जति मन लाग्छ त्यति पढ्न सकिन्छ, जति मन छ त्यति गर्न सकिन्छ के। द्याट्स डिपेन्ड्स अन यु के। त्यही भएर तपाईँहरू त्यो गर्नुहोस्, राम्ररी अहिले टाइम छ पढ्ने। त्यसपछि आयो रेडियो एक्टिभिटी। के आयो त रेडियो एक्टिभिटी। सो रेडियो एक्टिभिटीमा
प्रोपर्टिज अफ अल्फा बीटा एन्ड गामा रेज। त्यस्तै ग्यालेर म्युलर ट्युब भनेको के हो, धेरैजनाले पढ्दै पढ्दैन ट्युब बारेमा। एब्जर्प्सन अफ बीटा पार्टिकल, गामा रेज के हो, त्यस्तै ल अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन, हाफ लाइफ एन्ड मिन लाइफ। ए भगवान् योमा त्यति बिगार्छन् क्वेसनहरू, कतिले बिगारिरह हुन्छन् क्या। त्यस्तै आर्टिफिसियल डिसइन्टिग्रेसन के हो, न्युक्लियर रियाक्सन के हो, त्यसमा न्युक्लियर फिजन, न्युक्लियर फ्युजन। र यो पढ्दाखेरि आधीभन्दा मान्छे हाइड्रोजन बम एटम बमलाई सिमिलर मिलाइरहेको हुन्छन्। त्यही भएर त्यो दुवै कुरा सेम होइन, एउटा न्युक्लियर फ्युजनको रिस्पोन्समा हो, एउटा न्युक्लियर फिसनको रिस्पोन्समा हो। त्यही भएर त्यो दुवै कुरा राम्ररी पढ्नुहोस्, त्यसको मिनिङ बुझ्नुहोस् के। मान्छे जब पढ्दाखेरि आधीभन्दा बढी दुनियाँमा हिरोसिमा नागासाकी बमै बम सोचिरहेको हुन्छन्, त्यस्तो नगर्नुहोस्, त्यसरी पहिला पढ्नुहोस् क्या। त्यस्तै रेडियो आइसोटोप भनेको के हो, रेडिएसन हजार्ड के हो एन्ड सेफ्टी मेजर्स, योहरू बुझिराख्नु पर्ने हो। कति मान्छेले यो बुझ्दैनन्। त्यस्तै इलेक्ट्रोनिक्समा कन्डक्टर के हो, सेमी कन्डक्टर के हो, जङ्सन डायोड के हो, इन्सुलेटर के हो, रेक्टिफायर के हो, ट्रान्जिस्टर के हो, सिई एम्प्लिफायर के हो। र सँगसँगै हामीले त्यो बुझ्नुपर्छ क्या, डिजिटल सिग्नल्सहरू के हो त्यो बेला हामीले बुझिराख्नुपर्छ। इन्डियन एम्बेसीको क्वेसन प्र्याक्टिस त्यसमा डिजिटल सिग्नलहरू पनि धेरै सोधिरहेको हुन्छ कि। र यो च्याप्टर हामीले कहिले पनि ध्यान दिँदैनौँ, किनभने हामीलाई थाहा नै छैन कि एरेन्जमेन्ट कसरी हुन्छ क्या। डायोडको अरेन्जमेन्ट के हो, त्यो सबै कुरा पिएन जङ्सन भनेको के हो त्यो राम्ररी बुझ्नुहोस्, कसरी के भएर कसरी गएको त्यो सिम्बल कसरी युज गरिन्छ। मैले एउटा भिडियो पनि बनाएको थिएँ क्या, त्यो भिडियो हेर्नुहोस् र राम्ररी गर्नुहोस्। र एउटा खुसीको खबरमा भन्ने बिर्सेँ, मलाई आज युएसको जर्नलबाट इमेल आएको थियो एज अ रिभ्युअर के, म उनीहरूको आर्टिकल रिभ्यू गरिदिनु। अनि मलाई विश्वासै भएन क्या, अब सो प्लिज टु सेयर, कसलाई भनौँ तपाईँहरूलाई भनिरहेको छु क्या। द्याट युएसको जर्नलले दे अप्रोच्ड मी टु बी अ रिभ्युअर के, कि मैले तिनीहरूमा आएको आर्टिकललाई रिभ्यू गरिदिनु एज एन त्यो रिभ्युअर क्या। एन्ड देन त्यहाँ मतलब म त्यो खुसी सेयर गर्न सक्दिनँ क्या। सो म एउटा कुरा चाहन्छु क्या, यु क्यान डु एनिथिङ क्या। तपाईँहरूमा मात्र गर्नुपर्ने डेडिकेसन हुनु चाहियो। मेरो हाइट हेर्नुहोस्, कपाल पनि खासै मिलेको छैन, पसिना भिडियो बनाउँथेँ, न ड्रेसिङ सेन्स राम्ररी आउँछ, त्यही बनाइरहेको छु नि। म कहाँबाट, त्यो डजन्ट म्याटर कि तपाईँ कहाँबाट आउनुभएको छ कि, तपाईँको ब्याकग्राउन्ड के हो, तपाईँ के भन्नुहुन्छ तपाईँमा भर पर्छ नि। र तपाईँ त्यो ठाउँबाट माथि आउनुहुन्छ भने त तपाईँ सबैलाई इन्सपायर गर्न सक्नुहुन्छ क्या। र अरूलाई इन्सपायर गर्दा एकदम खुसी लाग्छ, त्यो कुरा म भन्न चाहन्छु। मेरो टोलमा हेर्छु अहिले सबैजना कति इज्जतले बोल्छन् एन्ड अल, कति खुसी लाग्छ कि। तपाईँहरू पनि त्यस्तै गर्नुहोस्। म त्यो आफ्नो सेखी जान्न खोजेँ होइन, तर मलाई लाग्छ कि जुन म जुनियरहरूलाई यो कुरा भन्छु नि, दे माइट गेट इन्सपायर्ड के त्यो कुराबाट, अनि तिनीहरूलाई झन् पढ्न मजा आउँछ कि। एन्ड इट इज निडेड फर एभ्री वान टु नो कि तपाईँहरूमा इफ गर्ने डेडिकेसन छ, मजाले गर्न सक्नुहुन्छ, अरू कुरा डेभिएट नहुनु के। महाभारतै हेर्नुभयो, रामायणै हेर्नुभयो, हरेक कुरामा सेक्रिफाइस थियो र डेडिकेसन थियो क्या। त्यो डेडिकेसन र सेक्रिफाइस हाम्रो मनमा राख्नुहोस्। बुद्धको देश भन्छु, बुद्धले पनि विलासिताबाट हटेर गएर तपस्या गरेका थिए क्या। सो हरेक कुरामा सेक्रिफाइस आउँछ। अहिले तपाईँको सेक्रिफाइस होइन कि दुनियाँबाट बाहिर जानु, तपाईँ सोसियल मिडियाको लाइफ छोडिदिनुहोस्, तपाईँ आफ्नो किताबको दुनियाँमा जानुहोस्। त्यसपछि छँदैछ नि त, ननिस्केपछि त तपाईँलाई थाहा नै छ कति महिनासम्म आउँछ। यो क्वारेन्टाइन फेजको फाइदा उठाउनुहोस्। मेरो त यहाँ पेट लागिसक्यो, म पेट घटाउन जति कोसिस गरे पनि घटिरहेको छैन। अब हेरौँ म पनि घटाउन सक्छु कि। र यस्तै माया जस्तो दिइराख्नु भएको छ, त्यस्तै माया दिनुहोस्। धन्यवाद एन्ड अल द बेस्ट भाइ बहिनीहरू।